नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु म विक्रम श्रेष्ठ महालेखा नियन्त्रकको कार्यालयले साधारण र पूँजीगत खर्चको तथ्याङ्क दिनहुँ जसो अपडेट गरिरहन्छ त्यही तथ्याङ्कले सपाट रूपमा दिइरहेको सन्देश हो विकास गर्ने मामिलामा राज्य संयन्त्र निकममा भइसकेको छ बुधबार भन्सार विभागले पनि साउनदेखि कार्तिकसम्मको आयात निर्यात व्यापारको तथ्याङ्क सार्वजनिक गरेको छ त्यो तथ्याङ्कले पनि मुलुकका आर्थिक नीति आत्मनिर्भर अर्थतन्त्रको चाहना लगभग माटोमै मिलेको सङ्केत गरेको छ चालु आर्थिक वर्षको चार महिनामा निर्यात 82 अर्ब अनि आयात चाहिँ 6 खर्ब भन्दा माथि सिद्धिने रितिने र टाट पल्टिने योभन्दा अर्को कुनै सीमा ठाउँ होला र सुरुमा हेरौँ यो रिपोर्ट भन्सार विभागले कार्तिकसम्म कति व्यापार घाटा भयो भन्ने तथ्याङ्क सार्वजनिक गरेको छ यो तथ्याङ्क हेरेपछि जो कोही सचेत नागरिकको टाउको दुख्न सक्छ किनभने तथ्याङ्कमा आयात र निर्यातको असन्तुलन हेर्दा नेपाली अर्थतन्त्रले आत्मसमर्पण गर्न मात्रै बाँकी रहेको स्पष्ट हुन्छ आयातमुखी व्यापार घटाउनलाई चाहिँ कुन कुन वस्तुमा नेपालमा उत्पादन हुन सक्छ त्यो कुरा नेपाल सरकारले निजी क्षेत्रको सल्लाह सहयोग र सुझावमा छनौट गर्नु पर्यो त्यसलाई निश्चित क्राइटेरियामा यति वर्षमा यो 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 लेभलमा पुर्याउने भनेर टार्गेट बनाउनु पर्यो त्यो टार्गेट पनि अब नेपालमा मिश्रित अर्थतन्त्र भएको कारणले विशेष गरी निजी सेक्टरलाई हात सँगसँगै लिएर नहिँडिकन मिश्रित अर्थतन्त्र भएका देशहरूमा टुङ्गोमा पुग्न सकिँदैन यो चार महिनामा 6 खर्ब 50 अर्ब भन्दा बढीको त आयात नै भएको छ भने भटमास र पाम आयल समेत जोड्दा 82 अर्बको निर्यात भएको छ टेन्सन लिनुपर्ने विषय आयात निर्यातको यो असन्तुलनमा मात्रै होइन बितेको चार महिनामा नेपालमा हवाई जहाज पानी जहाज रेल र तिनका सामान मात्रै आयात भएनन् 88 अर्ब भन्दा बढीको पेट्रोलियमदेखि बिटुमिनसम्म आयात भए नेपालमा उत्पादन नहुने र उत्पादन भए पनि 1-2 वर्षमा उत्पादन गरिहाल्न नसकिने प्रकृतिका सामान आयातमा भएको खर्च देखेर आत्तिन पर्ने कुनै कारण छैन किनभने यस्ता वस्तुहरू नेपालले मात्रै होइन छिमेकी मुलुक भारत र चिनले समेत आयात नै गर्दछ चिन्ता त यो हो कि नेपालमै त्यो पनि 5-6 महिनामै उत्पादन हुन सक्ने असङ्ख्य कृषिजन्य उत्पादन पनि आयात भइरहेको रहेछ जुन आयात घटाउने वा अन्त्य गर्न सकिन्थ्यो त्यस्ता वस्तु पनि आयात गरेर प्रत्येक सरकारले आयातमा नयाँ नयाँ रेकर्ड राख्दै गएका छन् पुग नपुग 16 खर्बको बजेट भएको देशले 4 महिनामा त्यो पनि आयातमै 6 खर्ब रित्याउनु भनेको चानचुने रेकर्ड चाहिँ होइन हामीसित साधन स्रोतको समस्या होइन मैले हामीसित पुँजीको पनि त्यति समस्या होइन हामीसित श्रमको पनि समस्या होइन हामीसित मार्केटको पनि त्यति समस्या होइन किनभने हामी त ठुलो ठुलो अरब देशको बिचमा छौँ हामी त्यता छिर्न बित्तिकै अलिअलि छिरेर मात्रै जान बित्तिकै पनि ठुल्ठुलो मार्केट छ हामी आफै पनि मार्केट यहीँ बाहिरबाट आयात गरिरहेका छौँ भन्दाखेरि समस्या के को रहेछ त भन्दाखेरि हामीसित भएको सबै चिजको व्यवस्थापनको समस्या रहेछ त्यसको व्यवस्थापन गर्ने कलामा समस्या मैले पाएँ नेपाली नेताहरूलाई अरू बुकबारे जानकारी भए पनि नभए पनि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सबारे चाहिँ जानकारी छ व्यङ्ग्य नै गर्नुपर्दा ओलीको आयातको आँकडा पनि गिनिज बुकमै लेखिने खालको देखिन्छ औषधि बनाउन प्रयोग हुने कच्चा पदार्थहरू रासायनिक मल विस्फोटक सामग्रीहरू प्लास्टिक दाना फलाम सिसा मार्बल सेरामिकका सामानहरू कपडा जुत्ता निकेल एल्युमिनियम जस्ता विद्युतीय सामग्रीहरू मुख्य रूपमा आयात भइरहेका छन् तुलनात्मक लाभको दृष्टिले यी वस्तुहरू नेपालमा उत्पादन गर्दा भन्दा आयात गर्दा सस्तो पर्ने देखियो भन्न पनि सकिएला तर नेपालमै उत्पादन हुन सक्ने दर्जनौँ त्यस्ता वस्तुहरू पनि छन् जसको नाममा 40 अर्ब रुपियाँ विदेशी रहेको छ यो चार महिनामा नेपालीले विभिन्न मुलुकबाट 16 अर्बको भेजिटेबल अर्थात् तरकारी आयात गरेर उपभोग गरेका छन् फलफुलमा 9 अर्ब 43 करोड स्वाहा भएको छ भने कफी चिया र मसलामा 3 अर्ब 81 करोड रुपियाँ खर्च भएको छ चना मटर वा दाल गेडागुडी हामी दैनिक उपभोग गर्छौँ तर यही दाल गेडागुडी नेपाली अर्थतन्त्रका लागि खतराको सूचक बनिसकेको छ चार महिनामा नेपालमा 22 अर्ब 57 करोडको गेडागुडी आयात भएको रहेछ हवाई जहाजको पूर्जा मोटर कार बनाउने त नेपालीको ल्याकत भएन यसकारण आयात गर्नु बाध्यता बन्यो नेपालमा पेट्रोलियम उत्पादन हुँदैन यो पनि आयात नै गरियो
थलाम खानी भएर पनि अहिले उत्पादन भएको छैन, यसकारण स्टील आयातको पनि औचित्य पुष्टि हुन सक्ला। तरकारी, गेडागुडी, चामलदेखि फलफुलसम्मको आयातलाई चाहिँ कसरी ठिक हो भनेर प्रमाणित गर्ने सरकार? जुन आयात घटाउन वा हटाउन सकिन्छ त्यस्ता वस्तु पनि विदेशबाट आयात गर्ने वातावरण नेपालमा सिर्जना गरिएको छ किन? यो खाडल बढ्दो क्रममा छ, बढ्दो क्रममा चाहिँ नेपाल सरकारले नै अब भन्सारमुखी अर्थतन्त्र, भन्सारका राजस्वको टार्गेटभन्दा उद्योग मैत्री र उद्योगमुखी के अरे व्यवस्था मिलाउनु पर्यो। जस्तो यो वर्ष फुटवेयरलाई, अर्को वर्ष गार्मेन्टलाई, अर्को वर्ष तेललाई, अर्को वर्ष खानेकुरालाई, अर्को वर्ष माछा मासुलाई, या विविध कारणले टार्गेट गरेर आत्मनिर्भर हुने वस्तुलाई टार्गेट गर्ने, त्यसलाई इन्भाइरोमेन्ट बनाउने र निजी सेक्टरसँग सल्लाह गरेर त्यो सँगसँगै अगाडि बढ्ने नीति लिने र नीति यसमा सरकारले मात्रै होइन हामीले पनि निजी क्षेत्रले पनि टार्गेटमा भित्र छिर्ने, टार्गेट अनुरूप काम गर्ने, इमानदारीपूर्वक व्यवसाय गर्ने गर्न जरुरी छ। व्यापार घाटा चुलियो भन्दै गोष्ठी, अन्तर्क्रिया वा समीक्षा बैठकमा घोसेमुटो लगाउँदैमा यो स्थिति सम्हालिने चाहिँ देखिँदैन, किनभने अर्थतन्त्रको अहिलेको अवस्थामा परिवर्तन गर्न खास कार्यक्रम र खास प्रयास आवश्यक देखिएको छ। मुलुकको परिस्थितिले भन्दा पनि नीति निर्माता वा सरकारको मनस्थितिले व्यापार घाटा गहिरिँदै गएको प्रष्टै देखिन्छ। रसातलमा पुगेको नेपाली अर्थतन्त्र उकास्न गोष्ठी र सेमिनार गरेर हुँदैन। समाजवादका नारा, रेल र पानी जहाजका सपना, लाल सलाम र जय नेपालवाला राजनीतिले नि यो पार लाग्ने कुरा होइन। विज्ञहरूले भनिसकेका छन् नेपालको अर्थतन्त्र योभन्दा तल झर्ने ठाउँ अब छैन। यति हुँदा पनि यो विषयमा प्रमुख राजनीतिक दलहरू बीच छलफल हुँदैन, ठोस कार्यक्रम अनि ल्याइँदैन, कार्यान्वयनमा के कसो गर्ने हो भन्ने प्रयास पनि हुँदैन। प्रमुख दलका प्रमुख नेताहरूलाई समेत मन्त्री हुन पाए पुग्यो, प्रधानमन्त्री हुन पाए पुग्यो, बस यस्तै चलिरहेको छ राजनीति। थप विषय प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणा पत्रमा आत्मनिर्भर अर्थतन्त्रको लम्बेतान व्याख्या र समृद्धिको सपना छट्टु पाराले बाँडिएको थियो। नेकपाले चुनाव जित्यो, अनवरत अहिलेसम्म प्रधानमन्त्री एक फेरिए अर्थतन्त्र नेकपा वा कम्युनिस्टकै भागमा परिरहेको छ, तर जनतासँग भोट माग्न प्रयोग गरिएको घोषणापत्र भन्ने कागजको खोस्टो कता छ यी कसैलाई पनि सायद थाहा छैन। जनतासँग भोट माग्ने बेला यस्ता यस्ता बाचा गरिएका थिए, ती पुरा गर्नुपर्छ भन्ने ठानेर कम्तीमा प्रचण्ड र माधव कुमार नेपालले त अहिले आपसमा छलफल गर्न सक्छन्, तर गरेको कहिल्यै पनि सुनिएन। यो किन त नेताहरूका लागि सबल अर्थतन्त्र, रोजगारी र जनकल्याण भन्दा महत्त्वपूर्ण विषय चाहिँ सत्ता अनि भोगविलास र राजनीतिक सेटिङ नै महत्त्वपूर्ण बन्यो। आयात निर्यातको असन्तुलनले अरू के भइरहेको छ त? विषय प्रसङ्ग यो रिपोर्टमा हेरौँ। बच्चाका लागि चाहिने डाइपर नेपालमा अस्ट्रेलिया, अस्ट्रिया, बेल्जियम, चीन, डेनमार्क, हङकङ, भारत, इजरायल, जापान, पाकिस्तान, थाइल्यान्डबाट मात्रै होइन अमेरिकाबाट समेत आयात हुन्छ। नेपालमा खपत हुने कुल डाइपरको परिणाम कति हो? कतिवटा उद्योग स्थापना गरेर के कुरामा छुट दिँदा विदेशबाट आयात हुने डाइपर रोक्न सकिन्छ भन्ने विषयमा सरकारले कहिल्यै अध्ययन गरेको छ होला र? छिमेकी मुलुक भारतमा नेपालबाट जाने चिया रोक्न गैर कानुनी तरिकाले त्यहाँको सरकार नै प्रयत्न गरिरहेको छ। कम मूल्यमा आफैले चिया उत्पादन गरेर नेपाली चिया रोक्ने उपाय भारतले प्रचलित अभ्यासमै रहेर गर्न सक्छ, तर भारतमा त्यहाँको राज्य संयन्त्र नै प्रचलित विधि विपरीत नेपाली उत्पादन रोक्न भन्सारमा अनेक अवरोध सिर्जना गरिरहन्छ। नेपालको दृष्टिबाट भारतले गरिरहेको कार्य गलत हुन सक्छ, तर भारतले आफ्नो अर्थतन्त्र जोगाउन गरेको गलत क्रियाकलाप उसकै दृष्टिबाट सही हुन सक्छ। अर्थतन्त्र जोगाउन टाँसिएको छिमेकीले यति साह्रो गरिरहँदा हामी नेपाली चाहिँ अमेरिकादेखि डाइपर आयात गरेर बाल स्याहारमा लागेका छौँ। डाइपरमै प्रयोग हुने सामग्री प्रयोग गरेर सेनिटरी प्याड बनाउन सकिन्छ। नेपालमा बङ्गलादेश, चीन, भारतदेखि ताइवान, युएईसम्मको सेनिटरी प्याड आयात हुन्छ। विदेशी उत्पादन सरहको गुणस्तरमा उत्पादन गर्न चाहने व्यवसायी अघि बढुन्, जे सहयोग गर्नुपर्छ गर्न सरकार तयार छ भन्न नेपाल सरकार किन सक्दैन, किन आँट गर्दैन? इन्फ्रास्ट्रक्चरको इन्भाइरोमेन्टदेखि अन्य इन्भाइरोमेन्टसम्म बनाउनुपर्छ। जस्तो यहाँ वर्किङ कल्चर छैन,
काम गर्ने भन्दा कुरा गर्ने मान्छे सम्मानित हुन्छ, विदेश गएर काम गर्दाखेरि इज्जत आउँछ, यहाँ काम गर्दाखेरि इज्जत आउँदैन भन्ने वर्किङ कल्चर छैन। वर्किङ कल्चर डेभलप गर्ने भने सोसाइटी र गभर्मेन्ट दुइटैको यो नैतिक दायित्व पर्छ। विधि सम्मत वा वैज्ञानिक ढङ्गले नेपालको जङ्गलबाट काठ निकाल्ने हो भने काठ वा काठबाट बनेका सामग्रीमा मुलुक आत्मनिर्भर बन्न सक्छ। विज्ञहरूले समेत यो तर्कमा सही थापेका छन्। तर नेपालमा काठबाट बनेका फर्निचर बेल्जियम, चीन, जर्मनी, भारत, इन्डोनेसिया, इटली, ओमन, कतार, सिङ्गापुर मात्रै होइन युरोपका केही मुलुक र अमेरिकाबाट समेत आयात हुने गरेको छ। पछिल्लो चार महिनामा लसुनमा कति खर्च भयो होला कसैले अनुमान गर्न सक्छ? नेपालीको भान्सामा नियमित प्रयोग हुने लसुन आयातमा 2.95 अर्ब भन्दा बढी खर्च भएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। अहिले कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव छन्। यादव सरलाई 2 बाट चुनाव जितेका नेता हुन्। मन्त्री यादवले अरू केही नगरे पनि आफ्नै जिल्लालाई कुनै एक बालीको पकेट क्षेत्र घोषणा गरेर आत्मनिर्भर हुने गरी उत्पादनमा जोड दिन सक्छन्। कम्तीमा लसुनमै आत्मनिर्भर बनाउने योजना उनले अघि सार्न सक्छन्। मित्र राष्ट्रका किसानहरू प्रतिको माया हो वा के हो थाहा छैन, नेपालमा नेपाली किसानका लागि नेपाली नेताले लिएको कुनै अठोट आजसम्म देख्न, पढ्न वा सुन्न पाइएको छैन। पछिल्लो 4 महिनामा नेपालमा लसुन आयातको तथ्याङ्क हेर्दा भन्न सकिन्छ कि 1 वर्षमा लसुनका लागि 8-10 अर्ब विदेशिँदैछ। त्यो 8-10 अर्ब रोक्न सरकारले 1 अर्ब बराबरको लगानी गर्यो भने पनि के फरक पर्छ होला र? लसुन, प्याजदेखि चामल, मकै, गेडागुडीमा अर्बौँ रुपियाँ विदेशी रहेको छ। यो क्रम कहिलेसम्म रोकिन्छ भन्ने ग्यारेन्टीका साथ भन्न सक्ने हैसियतमा न कुनै मन्त्री छन् न प्रधानमन्त्री नै। आशा र भरोसा बिनाको शासकबाट शासित हुँदा पनि केही उद्यमी लगानी गरि नै रहेका छन्। हामीले रिपोर्टमा पनि उल्लेख गर्यौँ कि 4 महिनामा नेपालीले झन्डै 3 अर्बको त लसुन मात्रै खाएछन्। नेपाललाई चाहिने लसुन नेपाली किसानले नै उत्पादन गर्नु के अपराध हो र? होइन भने लसुन हुने ठाउँमा लसुन, प्याज हुने ठाउँमा प्याज, जहाँ जहाँ जे जे सम्भावना छ त्यहाँ बाली उत्पादन गर्ने गरी किन राज्यले लगानी गर्दैन? नेपाललाई चाहिने लसुन कति हो? त्यति लसुन बिक्री नभए राज्यले नै किनिदिन्छ भन्ने ग्यारेन्टी राज्यले किन गर्न सक्दैन? कृषकहरूसँग आफ्नो उत्पादनले बजार नपाए सरकारले किनिदिन्छ भन्ने ग्यारेन्टी भएपछि न कृषिलाई उद्योगमा परिणत गरेर नेपाली लगानीकर्ताले लगानी गर्छन्? र यो काम कुनै जलविद्युत आयोजना जस्तो समय लाग्ने प्रोजेक्ट पनि होइन। 4-6 महिनामा त कृषिको उत्पादन तयार नै हुन्छ, तर त्यो गर्न राज्य तयार छैन या उसको दिमागमा, सरकार सञ्चालकहरूको दिमागमा यो कुरा आएको छैन। हामी विषय प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। भारतमा उत्पादन भएका हरिया तरकारीमा विषादीको मात्रा जाँचेर खान्छु भन्न पनि नेपाली स्वतन्त्र छैनन्। अहिले भारतले आफ्ना उत्पादन ठिक छन् भनेर पठाएको प्रमाणपत्रलाई नेपालीले विश्वास गरेर पारीको तरकारी खानुपर्छ र त्यसमा विषादीको मात्रा ज्यादा होस् नहोस् त्यो सोध्ने अधिकार नेपालीलाई रहेनछ, किनभने नेपालको सरकारले त्यस्तो अधिकारबाट नेपाली जनतालाई, आफ्नो नागरिकलाई वञ्चित गरिदिएको छ। भारतको विषादी खाई खाई नेपाली मर्नुपर्ने, तर नेपालका चिया किसानले उत्पादन गरेको चिया निर्यातमा भारतले गैरभन्सार अवरोध किन गर्ने? त्यो प्रश्नको जवाब यो रिपोर्टमा हेरौँ। सिमेन्ट, जुत्ता चप्पल, पोल्ट्रीका उत्पादन, जलविद्युत, दुध वा दुग्धजन्य उत्पादनमा मुलुक क्रमशः आत्मनिर्भर बन्दै गएको छ। केही सीमित वस्तु नेपालले निर्यात पनि गर्छ। नेपालमा उत्पादन नै नभए पनि बटमासको तेल, पाम आयल भारतमा निर्यात हुन्छ। नेपालमै उत्पादन हुने चियामा भारतले बेला बखत गैरभन्सार अवरोध सिर्जना गर्छ। नेपाली निर्यातकर्तालाई अनावश्यक शास्ति दिनु, भन्सारमै खाद्य वस्तुको गुणस्तर बिग्रिने गरी विलम्ब गरिदिनु, यो वा त्यो प्रमाणपत्र चाहियो भन्दै हैरानी दिने काम भारतले कम्तीमा वर्षमा एकपटक गर्दै आएको देखिन्छ। नेपालको सबैभन्दा ठुलो व्यापार घाटा भारतसँग छ। भयावह बनिरहेको नेपालको व्यापार घाटा देखेर भारत आफैले नेपालका केही वस्तुमा छुट दिनुपर्ने थियो, तर नेपालले अति सानो परिमाणमा निर्यात गर्ने वस्तुमा समेत भारतीय अवरोधले बेला बेला नेपाली उत्पादक मारमा पर्ने गरेका छन्। यो तपाईँको दुईवटा देशको बिचमा चियाको द्वन्द भएको होइन, यो दुईवटा देशको बिचमा चाहिँ चियाको क्वालिटीको प्रतिस्पर्धा भएको होइन। मैले अघि भने नि, हामीलाई 2 चोटि किन 5 चोटि टेस्टिङ गरे पनि हुन्छ, तर झन्झटिलो गरिदिनु भएन, होइन ढिला गरिदिनु भएन, किनभने हामी त गुणस्तरमा त विश्वमा कम्पिट गर्नै चाहन्छौँ नि, कम्पिट गरेरै हामी चाहिँ तपाईँको श्रेष्ठता हासिल गर्न चाहन्छौँ नि। यो समस्या चाहिँ
त्यहीको लोकल प्रब्लेमको रूपमा उठान भएको हो भन्ने मेरो चाहिँ आशंका छ। पछिल्लो समय भारतले चिया बोकेका कन्टेनर नाकामा रोकिदिने, निर्यात गर्न ठिक्क पारिएको चियाको पुनः प्रयोगशाला परीक्षण ल्याब टेस्ट गर्ने जस्ता कार्य गरेर दुःख दिइरहेको छ। केही समय अघि भारतबाट आयात हुने तरकारी तथा फलफुलमा विषादी परीक्षण गरेर मात्र आयात गर्ने नेपाल सरकारको निर्णय विरुद्ध भारत खुलेरै लागेको थियो। भारतीय मिडियामा चर्चा परिचर्चा भएको थियो भने नेपाल स्थित भारतीय दूतावासको सक्रियता पनि धेरै देखिएको थियो। अन्तत सरकारले यो निर्णय फिर्ता लियो, अर्थात् भारतमै हुने ल्याब परीक्षणलाई मान्यता दिएर नै यस्ता वस्तु आयात हुने भए। तर त्यही भारत अहिले नेपालमा ल्याब परीक्षण भएको चियालाई भारत निर्यात गर्न अनुमति दिँदैन, जसबाट नेपाली व्यवसायीमाथि आर्थिक बोझ त थपिएको छ नै वार्षिक 3.5 अर्ब रुपियाँको निर्यात प्रभावित हुने खतरा पनि बढेको छ। अहिले अल्पकालीन रूपमा समस्या समाधान भएर चिया निर्यात सुरु भएको छ, तर यो बारम्बार बल्झिने समस्या भएकोले स्थायी समाधानको बाटो खोज्न कूटनीतिक प्रयास हुनुपर्ने चिया तथा कपी विकास बोर्डका अधिकारीहरू बताउँछन्। हावापानी, चियाको बोटको उमेरका कारण नेपाली चिया भारतसहित विश्व बजारमा गुणस्तरीय मानिन्छ। त्यस्तै आधिकारिक रूपमा भारतले पनि नेपाली चियाको गुणस्तरमाथि प्रश्न उठाएको छैन, तर बदनियत राखेरै भारतीय भन्सार प्रशासनले यस्तो गरिरहेको बोर्डका अधिकारीहरू बताउँछन्। केन्द्रीय सरकारको बिचमा कुनै पनि प्रकारका रिटर्न या भर्बल डकुमेन्ट या चाहिँ तपाईँको कम्युनिकेसनमा आधारित भएर यो समस्याले चाहिँ स्पेस पाइरहेको छैन। बढी हाम्रा चाहिँ कन्साइनमेन्ट रोकिने भनेको काँगाभिटा नाकामा हो, पारी उहाँहरूको वेस्ट बेङ्गाल पर्छ, सिलगढी लगायतका क्षेत्रहरू पर्छन्, दार्जिलिङ लगायतका क्षेत्रहरू पर्छन्, जो इन्डियाको पनि अलि धेरै चिया उत्पादन हुने क्षेत्र हो। भारतको केन्द्रीय सरकारलाई पनि कतिपय इन्फर्मेसन नपुगिकन त्यहाँका लोकल गभर्मेन्ट अथवा त्यहाँको चाहिँ लोकल मेम्बर अफ पार्लियामेन्टहरू या अझ भनौँ चिया क्षेत्रमा संलग्न अलिक ठुला व्यवसायीहरूको इन्ट्रेस्टबाट त्यहाँको चाहिँ नि सरकारी निकाय अलिक बढी चाहिँ नि मतलब ब्याकअप र प्रभावित भएको देखिन्छ। बेला बेलामा भारतले नेपाली चिया निर्यातमा अवरोध गर्नुको मुख्य कारण केन्द्र सरकारसँग भन्दा पनि भन्सारसँग सम्बन्धित विषय रहेको बोर्डका अधिकारीहरूको बुझाइ छ। एकातिर नेपाली चियालाई दार्जिलिङका व्यापारीले आफ्नो ब्रान्ड बनाएर पठाउनु तथा नेपालबाट चिया आयात गर्न रोक्न माग गर्दै त्यहाँका सांसदहरूले नै सरकारलाई पत्र पठाउनुले पनि यो नियत बस्ने गरिएको व्यापारीहरू बताउँछन्, जसका लागि उच्च स्तरबाटै प्रयास हुन जरुरी छ। प्रधानमन्त्री स्तरीय कार्यक्रममै अथवा भेटघाटमै यी विषयवस्तुको उठान होस् है भनेर हामीले प्रयास गरेको, मन्त्री स्तरीय 2-4 अरू पनि भए, सचिव स्तरीय पनि धेरै भए, अनि हाम्रो जुन बोर्डले जो चिया कमोडिटीसँग सम्बन्धित बोर्डले काम गरेन भन्ने कुरा त होइन, बरु काम गर्दा गर्दै पनि त्यसले सार्थक परिणाम दिनलाई चाहिँ समय लागेको हो कि भन्ने अर्थमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। तर अब चाहिँ हामीले पनि के सोचेका छौँ भने यसको स्थायी समाधानका लागि हामीले कूटनैतिक प्रयास, योदेखि अतिरिक्त अरू चाहिँ काम या प्रयास थालनी गरेर हुँदैन। भारतीय पक्षले नेपाली प्रयोगशालामा समस्या भएको र भारतले मागे अनुसार गुणस्तर दिन नसकेको आरोप लगाउने गरेको छ, तर चिया रोक्नकै लागि भारत सरकारले आधिकारिक पत्र पठाएको छैन, जसबाट पनि भारतको नियत प्रष्ट छ। तर सरकार भने यो अवरोधको स्थायी समाधानका लागि गरिनुपर्ने कार्य गर्न तयार छैन। नेपालका लागि चुनिँदो व्यापार घाटा, नेपालबाट थोरै उत्पादन मात्रै निर्यात, विदेशी विनिमय सञ्चितमा परिरहेको दबावदेखि चिया उत्पादकलाई प्रोत्साहन गर्न पनि सरकारले यस्ता अवरोध घटाउन जरुरी छ। निर्यात गर्नलाई एक हिसाबमा सरकारले नै बजार खोजिदिने हो, निजी क्षेत्रले सहयोग गर्ने हो, सँगसँगै जाने हो यो सरकारले बजार खोजिदिन सहयोग गर्ने कुराहरू पनि कमी भएर नै अप्ठ्यारो छ जस्तो लाग्छ। समस्या एकातिर विकराल छ, सरकार व्यापार घाटाको चाङ अघिल्तिर घोसे मुन्टो लगाएर उभिए जस्तो देखिन्छ। व्यवसायीहरू भन्छन् उत्पादन गर्ने काम हाम्रो हो, तर त्यसको बजार खोज्ने निर्यातका लागि भइरहेको अवरोध हटाउने काम सरकारको हो। त्यही प्रयास अभावमा व्यवसायीहरू लगानी गर्न नै निरुत्साहित हुन सक्छन्। अर्को देशको वस्तु आफ्नो देशमा बिक्री होला कि भनेर अधिकांश मुलुक चनाएको हुन्छन्। चीन र अमेरिका बीच एक प्रकारको शीत युद्ध नै छ, यी दुई मुलुक बीच व्यापार युद्ध त खुलेरै छ। तर पनि चिनिया उत्पादन अमेरिका पुग्छन्, नेपालका टाटाबाटहरूले त भारतसँग लम्पसार परेर अपरम्पार राम्रो सम्बन्ध छ भनेका छन्। यस्तो अपरम्पार सम्बन्ध भएको मित्र राष्ट्रले व्यापारमा किन यस्तो असहयोग र विभेद गरिरहेको होला त बुझ्न निकै कठिन स्थिति छ अझै पनि। दर्शकवृन्द, आजलाई चाहिँ समय चक्र यति नै।
हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, बिदा दिनुहोस्, नमस्कार।